दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 मङ्सिर 19 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हिजो अरब इमिरेट्सबाट नेपाल फर्कनुभयो। फर्के लगत्तै उहाँ पत्रकारहरू बीचमा प्रस्तुत हुनुभयो। पत्रकारहरूका प्रश्नहरूको जवाब दिने क्रममा प्रधानमन्त्री प्रचण्डले विभिन्न समस्याहरूको सामना गर्नु पर्यो। उहाँले सबैभन्दा पहिला टिकटक प्रकरणमा स्पष्टीकरण दिनु पर्यो। टिकटक प्रकरणमा आफू लचिलो बन्ने सङ्केत पनि उहाँले देखाउनु भएको छ। टिकटकमा प्रतिबन्ध लगाएको अदालतबाट पनि अनुमोदन भइसकेको छ, तर पनि यो विषयमा हामी अध्ययनमा छौँ। अर्थात् प्रचण्डले टिकटक प्रतिबन्ध लगाउनु गलत भयो कि भन्ने समीक्षा गर्दै हुनुहुन्छ। सम्भवतः टिकटकमा लगाइएको प्रतिबन्ध फुकुवा हुने सम्भावना बलियो देखा परेको छ। प्रधानमन्त्रीको अभिव्यक्तिले गरेको सङ्केत यही हो। र यसमा खास गरेर छिमेकी देश चीन, जहाँ टिकटकको उत्पादन हुन्छ, टिकटक एपको सञ्चालन भएको हो, त्यो देशले नै आपत्ति जनाएपछि टिकटकलाई प्रतिबन्ध फुकुवा गर्ने तयारीमा सरकार लागेको हो भन्ने कुरा पनि बुझिएको छ। अर्को प्रश्न थियो पत्रकारहरूको जिज्ञासामा प्रधानमन्त्री प्रचण्डले एनसेल प्रकरणमा दिनुभएको जवाब। उहाँले नियामक निकायलाई मैले आदेश गरेको छु, यो विषय नेपालको कानुन बमोजिम भएको छ कि छैन भनेर छानबिन गर्न उहाँले आदेश दिएको कुरा गर्नुभएको छ। यो अत्यन्त डरलाग्दो अभिव्यक्ति प्रधानमन्त्री प्रचण्डबाट आएको छ। विश्वास र भरोसा सँगसँगै आशंका पनि पैदा हुनु स्वाभाविक हुन्छ, तर प्रचण्डको अभिव्यक्तिले विश्वासभन्दा आशंका पैदा गराउँछ। उहाँले लगभग 1.5 खर्बको यो लेनदेन हो। 6 वर्षपछि नेपालको स्वामित्वमा आउँदै गरेको एनसेलको सम्पत्ति लेनदेन गर्ने सवालमा अथवा सेयर हस्तान्तरण गर्ने, किनबेच गर्ने सवालमा नेपाल सरकारलाई जानकारी नगराएर, कुनै पनि निकायलाई जानकारी नै नभएर आजियाटा कम्पनी, जसले एनसेलको 80% स्वामित्व राख्दथ्यो, उसले यसरी लेनदेन गर्न सक्ला? यो प्रश्न गम्भीर रूपमा उठ्छ। यसको जवाबदेहिता कसले लिने? प्रधानमन्त्री भएका नाताले पुष्पकमल दाहाल प्रचण्डले लिने कि नलिने? को हो त्यो सतीशलाल आचार्य भन्ने व्यक्ति? त्यो सतीशलाल आचार्य व्यक्तिसँग प्रधानमन्त्री पुष्पकमल दाहालको नाता के हो? उहाँको सम्बन्ध कस्तो छ? उहाँको उठबस भयो कि भएन? बालुवाटारको सीसी क्यामेरा हेरे छर्लङ्ग हुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल सतीशलाल आचार्यसँग कति निकट हुनुहुन्छ भन्ने कुरा त्यहीबाट प्रष्ट हुन्छ। सतीशलाल आचार्य एनसेलको 80% स्वामित्व लिन सक्ने हैसियतको आर्थिक क्षमता भएको व्यक्ति हो कि होइन? नेपाली नागरिकको हैसियतले उसलाई छानबिन गर्न सकिन्छ कि सकिँदैन? उसले नेपाल राष्ट्रलाई यत्रो गुमराहमा पारेर यत्रो स्क्यान्डल उसले मचाउन सक्छ? एउटा व्यापारीको यो हैसियत बन्छ? हेक्का रहोस्, 1.5 खर्ब रकम भनेको अमेरिकाले नेपालमा जबरजस्ती ल्याउन प्रयास गरेको एमसीसी सम्झौता मातहतको जो लगानी भनिएको छ 55 अरब, त्यसको 3 गुणा रकम हो। राज्य कोषलाई एमसीसी सम्झौताबाट आउने भनिएको अनुदानको 3 गुणा रकम ठगी गर्दैछ एनसेलको स्वामित्ववाला आजियाटाले, र त्यसमा प्रयोग भइरहेका छन् नेपाली नागरिक सतीश आचार्य। को हुन् सतीश आचार्य? पुष्पकमल दाहाल प्रचण्डजीलाई जानकारी छैन? शेरबहादुर देउवा र आरजु देउवालाई जानकारी छैन? केपी शर्मा ओलीलाई पनि जानकारी छैन? रवि लामिछाने मलेसिया किन जानुभएको? आजियाटा ग्रुप मलेसियन कम्पनी हो। मलेसियन कम्पनीसँग केही जाँचबुझ गर्न जानुभएको हो कि
सम्बन्ध स्थापित गर्न जानुभएको हो कि आफ्नो राजनीतिक मिसन 84 पूरा गर्न चुनाव खर्च उठाउन जानुभएको हो? प्रश्न अवस्था बदल्न, यही व्यवस्थामा थचारिन तयार भएर सङ्कल्पित भएर लाग्नुभएका रवि लामिछानेजी माथि पनि जान्छ, तेर्सिन्छ। अनि निकै ठुलो भ्रष्टाचारको विरोधी भनेर चर्चा कमाउनुभएका राजावादी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष महोदय राजेन्द्र लिङ्गदेनजी, तपाईँ मौन किन भइरहनु भएको छ? देशको यत्रो भ्रष्टाचारको काण्ड हुँदाखेरि, देशलाई यत्रो आर्थिक नोक्सानीमा पुर्याउने चलखेल भइरहेको अवस्थामा राजेन्द्र लिङ्गदेनको मुखमा बुझो किन लागेको छ? यी प्रश्नहरू नेताहरूका बीचमा आउनु स्वाभाविक हो। यसको जवाब दिनुपर्छ। सांसदहरू तै चुप मै चुप किन भइरहेका छन्? किन बोल्दैनन् सांसदहरू? कुनै पनि राजनीतिक दलका नेताहरू यो विषयमा मुख खोल्न नचाहनुको कारण के हो? सबै राजनीतिक दलका नेताहरूलाई मिसन 84 मा चुनाव खर्च उठ्यो, एनसेल प्रकरणमा। यो बाहेक अरू के हुन सक्छ? होइन भने एनसेल प्रकरणमा यत्रो स्क्यान्डल मचाउने सतीश आचार्य को हो? किन यसको बारेमा कतै केही सोधखोज हुँदैन? अख्तियारले के हेरिरहेको छ? राजस्व अनुसन्धान विभागले के हेरिरहेको छ? सबै देशभित्रका अनुसन्धान गर्न पर्ने निकायहरूले के हेरिरहेका छन्? विदेशी लगानीकर्ताको निम्ति नेपाल खुला छ। जुनसुकै देशमा गए पनि विदेशी लगानीकर्तालाई यहाँका राजनीतिक दलका नेताहरूले निम्तो गरिरहेको सुनिन्छ। आउनुहोस्, नेपालमा लगानी गर्ने वातावरण खुकुलो छ, अवसर छ, त्यो अवसरको सदुपयोग गर्न आउनुहोस्। राजनीतिक दलका नेताहरूले यो बोलेको सुनिन्छ। यही हो विदेशी लगानीकर्ताको अवस्था। विदेशी लगानीकर्ताले देशलाई कहाँ पुर्याइरहेको छ, नेपाललाई कसरी लुटिरहेको छ? सबभन्दा पहिले त हामी बुझ्नुपर्छ एनसेल कम्पनीको आय स्रोत के हो, कहाँबाट उसले आम्दानी गर्यो। 40 देखि 60 अर्बसम्म उसले आम्दानी गरिरहेको प्रत्येक महिनामा फेरिस्त सार्वजनिक गरिरहेको छ। अहिले त्यस्तो कम्पनी, त्यति मुनाफा दिने कम्पनी 6 अर्बमा सतीश आचार्यलाई आजियाटा ग्रुपले बिक्री गरेको भनेर आफै आजियाटा ग्रुपले प्रेस विज्ञप्ति नै सार्वजनिक गरेर नेपालमा लगानी गरेर काम गर्ने वातावरण भएन भन्ने बेच्नुपर्ने कारण स्पष्ट गर्दै, नेपालको बदनामी गर्दै, नेपालमा लगानी गर्ने वातावरण छैन, विदेशी लगानी गर्न चाहनेहरू खबरदार तपाईँहरू नआउनुहोस्, तपाईँहरू फर्किनुहोस् भन्ने आजियाटा ग्रुपको यो सन्देश हो कि होइन? यसले नेपाललाई कहाँ पुर्यायो? हुन त धेरै राम्रो कुरा हो। लुटेरा कम्पनीहरू नेपालमा आउनु हुँदैन। लुटेरा कम्पनीहरू नेपालमा आउनु भनेको यहाँ लुट मचाएर मुनाफा गरेको सम्पत्ति बाहिर लग्ने हो। यो देशलाई केही फाइदा छैन। यो देशलाई करसम्म तिर्लान्, यो सरकारलाई केही फाइदा होला? यो सरकारबाट तलब खाने केही राजनीतिक दलका नेताहरूलाई फाइदा होला अथवा कमिसन खाने नेताहरूलाई फाइदा होला? विदेशी बैंकमा रकम जम्मा गर्ने नेताहरूलाई फाइदा होला? अहिले यो एनसेल प्रकरणको गतिविधि हुँदै गर्दा नेताहरूको विदेश दौडधुप, सबै पार्टीका नेताहरूको अनुसन्धान गरौँ त। किन यस्तो दौडधुप भइरहेको छ? राज्यको ढुकुटी खर्च गरेर गइरहेछन्। फेरि चाहे परराष्ट्र मन्त्री भन्नुहोस्, चाहे अर्थमन्त्री भन्नुहोस्, चाहे प्रधानमन्त्री भन्नुहोस्, चाहे अन्य राजनीतिक दलका प्रमुख नेताहरू भन्नुहोस्, सबै राजनीतिक दलका नेताहरूको विदेश दौडधुप, मन्त्रीहरूको विदेश दौडधुप किन भइराख्या होला? यही 1.5 खर्बको बाँडफाँडलाई तह लगाउनको लागि हो। यो स्पष्ट रूपमा नेपाली जनताले बुझ्न जरुरी छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसको छानबिनको निम्ति मैले निर्देशन गरेको छु भनेर भन्नु बकमफुसे कुरा हुन्। यो किन बकमफुसे कुरा हुन् भनेर दाबीका साथ भन्न सकिन्छ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले
छानबिन गर्दै गरेको ललिता निवास जग्गा प्रकरण के भयो? हात्ती आयो फुस्सा। त्यसपछि नक्कली भुटानी शरणार्थी प्रकरण के भयो? फुस्सा। किन गर्छु भनेर हौवा पिटाउनु भयो? सुशासन दिन्छु, भ्रष्टाचार विरुद्ध के गर्छु, मैले बल्ल गर्ने अवसर पाएको छु भन्दै गर्नुहुन्थ्यो, फुस्सा। सुन तस्करी प्रकरणमा आफ्नै निकटका नेताहरू मुछिएपछि फुस्सा। सबै कुरो सकियो। अब एनसेल प्रकरण आयो। पछिल्लो ठुलो भ्रष्टाचारको काण्ड हो एनसेल प्रकरण। यो एनसेल प्रकरणमा नेपालको राजनीतिक सत्ता, प्रमुख प्रतिपक्षी दलका नेता र सत्ता गठबन्धनमा रहेका सबै राजनीतिक दलहरू लगायत सत्ता बाहिर रहेका राजनीतिक दलहरूलाई समेत मिसन 84 को निम्ति चुनाव खर्च उठाउने एउटा सजिलो माध्यम बनेको छ एनसेल प्रकरणको यो लुटकाण्ड। यसलाई पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सङ्केत गर्नुभएको छ। राम्रोसँग आफ्नो ट्विट एकाउन्टमा डाक्टर बाबुराम भट्टराईले हिजो मात्रै पोस्ट गर्नुभएको छ। यो म यहाँहरूलाई सुनाउन चाहन्छु। एनसेलको सेयर खरिद बिक्री प्रकरणले प्रथम दृष्टिमै दालमा केही कालो भएको सङ्केत गर्छ र नेपालमा वैदेशिक लगानीमा गम्भीर समस्या उजागर गर्छ। बिप्पा सम्झौता गर्ने प्रधानमन्त्रीको रूपमा चिनिनुहुन्छ डाक्टर बाबुराम भट्टराई। भारत भ्रमणमा गएको बेला बिप्पा सम्झौता गर्नुभएको थियो। वैदेशिक लगानीलाई सबैभन्दा मुक्त कण्ठले स्वागत गर्ने व्यक्ति हुनुहुन्छ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। उहाँले विदेशी लगानी यस्तो घातक रहेछ भन्ने कुरा बल्ल बुझ्नुभयो यो एनसेल प्रकरणमा आएर। उहाँले 3वटा बुँदा राख्नु भएको छ यो ट्विटरमा। 1, यदि साँच्चै नै कुनै विदेशी कम्पनी आफ्नो सेयर लगानी वास्तविक मूल्यभन्दा 28 गुणा कम मूल्यमा बेचेर बाहिरिन बाध्य भएको हो भने भोलि को लगानीकर्ता यहाँ भित्रिन्छ? डाक्टर बाबुराम भट्टराईको प्रश्न हो यो। 28 गुणा कम मूल्यमा आफूले खरिद गरेको मूल्यभन्दा 28 गुणा कम मूल्यमा बिक्री गरेर बाहिरिन आजियाटा कम्पनी बाध्य भयो रे। यदि यो वास्तविकता हो भने यो गम्भीर विषय हो। अब यस्तो अवस्थामा कुन विदेशी लगानीकर्ता नेपालमा आउँछ? डाक्टर बाबुराम भट्टराईको पहिलो प्रश्न। दोस्रो प्रश्न उहाँले उठाउनु भएको छ, यदि त्यसो होइन र पुँजीगत लाभ कर र अन्य कर छल्नकै निम्ति यो नाटक गरिएको हो भने देशलाई यस्ता छलकारी लगानीको के अर्थ रहन्छ? उहाँले बिप्पा सम्झौता गर्नुमा तत्कालै पनि मैले उहाँसँग व्यक्तिगत रूपमै टेलिफोन संवाद गरेको थिएँ डाक्टर बाबुराम भट्टराईसँग। तपाईले बिप्पा सम्झौता गर्नै हुँदैन थियो। बिप्पा सम्झौता गरेर आइसकेपछि मैले जुवा खेलेँ भनेर भन्न हुँदैन थियो। आफूले गरिसकेको सम्झौतालाई मैले ठिक गरेर आएको छु भनेर पुष्टि गर्न सक्नु पर्दथ्यो। मैले यसरी उहाँलाई सुझाव दिएको थिएँ भारत भ्रमणबाट फर्किँदा बित्तिकै। टेलिफोन संवादमा हो मैले सुझाव दिएको। उहाँले स्वीकार गर्नुभयो तपाईको सुझाव ठिक हो, वास्तवमा बिप्पा सम्झौता गर्नुपर्ने नै हो, विदेशी लगानी बिना हाम्रो देश बन्दैन उहाँको निष्कर्ष थियो। तर उहाँको त्यो निष्कर्षमा म पटक्कै सहमत थिइनँ। देश बनाउनको निम्ति देशमा उत्पादन बढाउने हो, दैनिक उपभोग्य वस्तुहरूको उत्पादन बढाउने, नेपालबाट खाद्यान्न उत्पादन बढाएर विदेशतिर निर्यात गर्ने हो। सकेसम्म नेपाली उत्पादन विदेशतिर निर्यात गर्न देशले प्रयत्न गर्ने हो देश बनाउनको निम्ति। विदेशी लगानीकर्तालाई निम्त्याउनु भनेको यो घातक हुन्छ। देशभित्रकै लगानीकर्ताले पुँजी पलायन गरिरहेका छन् भनेर मैले उहाँलाई उद्योगपति विनोद चौधरीको उदाहरण दिएको थिएँ। मैले विनोद चौधरीले नेपालमा आय आर्जन गरिरहेका छन्, उत्पादन गरिरहेका छन्, आम्दानी गरिरहेका छन्, तर आम्दानी गरेको रकम विदेशतिर लगानी गरिरहेका छन्। चोर बाटो समातेर उनले नेपालबाट पुँजी पलायन गरिरहेका छन्। यो दृष्टान्त मैले डाक्टर बाबुराम भट्टराईलाई प्रधानमन्त्रीकै हैसियतमा उहाँ रहेको बेला मैले जानकारी गराएको थिएँ। उदाहरण सहित उहाँलाई मैले जानकारी गराउँदा
उहाँ नाजवाफ पनि हुनुभएको थियो। तथापि उहाँको हट थियो, मैले जो बिप्पा सम्झौता गरेँ त्यो ठिक गरेको छु, नेपालमा विदेशी लगानी आवश्यक छ, अपरिहार्य छ। अहिले उहाँले पश्चाताप गरिरहनु भएको थियो। यो 2 नम्बर बुँदाले बाबुरामलाई त्यो पश्चातापमा पुर्याएको छ भन्ने कुरा पुष्टि गरेको छ। उहाँको अर्को 3 नम्बर बुँदा छ। ट्विटरमा उहाँले प्रश्न गर्नुभएको छ, अरबौं रकम बराबरका यस्ता हरकत देशका ऐन नियम विपरीत हाक्का हाक्की कसरी हुन सक्छन्? प्रश्न गर्नुभएको छ। यसमा राज्यका विभिन्न अङ्गमा हाली मुहाली गर्नेहरूको संलग्नता नभइरहन सक्छ। यो डाक्टर बाबुराम भट्टराईको प्रश्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सबैभन्दा चर्को रूपमा निशाना गरेर बोल्नु भएको छ। डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहालबाट यसको जवाफ चाहनु भएको छ। यत्रो ठुलो लुटकाण्ड हुँदा यो कानुन सम्मत भएको छ कि कानुन विपरीत भएको छ भन्ने कुरा प्रधानमन्त्रीलाई थाहा हुँदैन? तुरुन्तै जवाफ दिनुपर्ने होइन प्रधानमन्त्रीले? यसको तुरुन्तै कारबाही गर्नुपर्ने होइन यसलाई? यति ठुलो काण्ड हुँदा? त्यसकारण डाक्टर बाबुराम भट्टराईले पनि यो प्रश्न उठाउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल कति निरीह हुनुहुन्छ, उहाँ कति अनभिज्ञ हुनुहुन्छ कि निरीह हुनुहुन्छ, यो बुझ्न नसकिएको पाटो हो। दुबई फ्लाइट हुँदै गर्दा उहाँको 2 घण्टा अगाडि उहाँको लागि विमान उड्यो र 31 जना नेपाली यात्रुहरू उड्न नपाएर बिचल्लीमा परे। 2 घण्टा पछिको उनीहरूको उडान थियो। प्रधानमन्त्री पुष्पकमल दाहालको निम्ति 2 घण्टा अगावै फ्लाइट भएपछि उहाँले त्यो विषयबारे पनि स्पष्टीकरण दिनुभएको छ पत्रकारहरू सामु। अझ दुबईमै पनि उहाँले बोल्नु भएको छ, यदि त्यसरी नेपाली युवाहरू 31 जना उड्न पाइरहेका छैनन् भन्ने मैले जानकारी पाएको भए मेरो उडानलाई अलि विलम्ब गरेरै गर, सबैलाई लिएर जाउँ भनेर भन्ने थिएँ मैले, मलाई थाहै भएन। हो, यही हो। सामन्तहरूलाई थाहा हुँदैन। आम सर्वसाधारणको समस्या सामन्तहरूलाई थाहा छैन। एउटा निकै चर्चित किम्वदन्ती छ। एकजना राजाले सोधेका थिए रे, के नेपाली जनताले दुध भात पनि खान पाएका छैनन् भनेर सोध्थे रे। नेपाली जनताले खान पाएका छैनन् सरकार भनेर समस्या सुनाउन जाँदै गर्दा भारदारसँग सोधेका थिए रे। हाम्रा अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई त्यो अवस्थाको सामन्त भन्न त सकिँदैन। प्रधानमन्त्री पुष्पकमल दाहाल हामी सबैका कमरेड हुनुहुन्छ। मार्क्सवाद लेनिनवाद माओवादबाट प्रशिक्षित नेता हुनुहुन्छ। तर उहाँ के हुनुहुन्छ, कता जाँदै हुनुहुन्छ, के भइरहनु भएको छ, उहाँको गन्तव्य कता हो? यही 31 जना युवाहरू जो छुटे उहाँको कारणले गर्दा, उहाँको उडानको कारणले गर्दा छुट्दै छन् भन्ने कुरा उहाँलाई जानकारी भएन। तर जसको कारणले यो उडान भयो र 31 जना युवाहरू अन्यायमा परे, उनीहरूलाई न्याय दिनुपर्ने हो कि होइन? उहाँले 30 जनाको बटालियन लिएर संयुक्त अरब इमिरेट्समा उहाँ जाँदै गर्दा 31 जना युवाहरू छुट्नुपर्ने अवस्थाबारे उहाँलाई जानकारी हुँदैन भने त्यो उडान गराउने सम्बन्धित निकायलाई उहाँले कारबाही गर्नुपर्ने हो कि होइन? नैतिक आचरण प्रदर्शन गर्न पर्ने हो कि होइन? सवालमा पर्यटन मन्त्रीले राजीनामा गरिदिए के हुन्छ? नागरिक उड्डयन प्राधिकरणका जिम्मेवार पदाधिकारीहरूले राजीनामा गर्नुपर्ने हो कि होइन? नेपाल वायु सेवा निगमका कर्मचारीहरू जसको कारणले गर्दा ती 31 जना यात्रुहरू छुटे, उनीहरूलाई कारबाही गर्नुपर्ने हो कि होइन? उनीहरू दण्डित हुनुपर्ने हो कि होइन? यदि न्यायिक विवेक हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमा छ भने उहाँले कारबाही गर्न सक्नुपर्छ, कारबाही गरेर देखाउनुपर्छ। मैले जानकारी पाएको भए यस्तो गर्ने थिएँ भनेर यो भारदारी प्रथाको सामन्तवादी शैली प्रदर्शन गर्नु उहाँको निम्ति शोभनीय पटक्कै पनि हुँदैन। यो स्पष्ट हुन्छ। यो प्रश्न गर्दै गर्दा उहाँमाथि यो एनसेल प्रकरणमा सबैभन्दा अहिले गम्भीर प्रश्न उठ्न पुगिरहेको छ। सतीश लाललाई कानुनी कठघरामा ल्याउने कि नल्याउने? पहिले जो सतीश लालले 6 अरबमा 1.5 खर्बको
नेपाल राष्ट्रको स्वामित्वमा आउँदै गरेको सम्पत्ति खरिद गरे भनेर नौटंकी गरिरहेको छ, नाटक मञ्चन गरिरहेको छ र नेपाल राष्ट्रलाई 1.5 खरबको सम्पत्ति नोक्सानी पुर्याउने काम गरिरहेको छ। त्यसलाई सबभन्दा पहिले कब्जामा लिनुपर्ने हो कि होइन? यो ठुलो अपराध हो कि होइन? यसलाई अपराध मान्ने कि नमान्ने? किन स्वीकार गरियो अमेरिकाको 55 अरबको एमसीसी को अनुदान? 1.5 खरबमा यत्रो लापरवाही गरिन्छ भने 55 अरबको प्रलोभन किन? नेपाललाई अमेरिकाको उपनिवेश बनाउनको निम्ति त्यो 55 अरबको आवश्यकता किन थियो? अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अमेरिकी विमान, सैन्य विमानहरू आइरहन्छन्, बारम्बार आइरहेका छन्। ती विमानहरूमा के आए? त्यो प्रश्न सोध्न समेत प्रचण्ड नेतृत्वको सरकार स्वतन्त्र छैन। कारण एमसीसी मातहतमा बाँधिएको अवस्थामा छ अहिलेको सरकार। अहिलेको नेपालको संविधान एमसीसी सम्झौताले स्पष्ट रूपमा एमसीसी कानुन मातहतमा बाँधेको छ। त्यसकारण यो मौनता हो। यही मौनताले एनसेल प्रकरणमा तपाईहरुलाई घिसारेको हो। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको दबावका कारणबाट तपाईहरु घिसारिनु भएको हो। राज्यको सम्पत्तिको रूपमा आउन थालेको सम्पत्तिलाई कौडीको मूल्यमा बिक्री गर्ने अनुमति दिएर तपाई नेताहरूले भागभण्डा गर्ने अवसर पाएका हुनाले यो अपराधजन्य काममा तपाईहरुको अग्रसरता देखिएको हो। यो प्रश्न पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि उठाइसकेका हुनाले नैतिक आधारमा पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जवाब दिनुपर्छ। यदि नैतिक मूल्य र मान्यतामा बस्न सकिदैन भने कमरेड प्रचण्ड तपाई त बोलिसक्नु भएको छ। अहिले सरकारको विरोध गर्नेहरू सबै प्रतिगमनकारी हुन् भनेर पनि आरोप लगाउनु भयो। तपाईको विरोध गर्नु पनि प्रतिगमन हुने भयो। तपाईले गर्न नसकेका कामहरूको विरोध गर्नु पनि प्रतिगमन हुने हो। अब तपाईको सत्ताले गर्ने भ्रष्टाचारको विरोध गर्नु पनि प्रतिगमन हुने हो। अब तपाईले जति व्यथिति जन्ने कामहरू गर्नुहुन्छ ती सबै कामको विरोध गर्नु प्रतिगमन हुने हो। अब कुन कुन विषयहरूलाई तपाईले प्रतिगमन भन्दै जानुहुने हो र अग्रगमन भनेको के हो? अग्रगमनको गन्तव्य तपाईले देखाउने कहिले हो? नेपाली जनताले बुझ्ने गरी, नेपाली जनताले देख्ने गरी, नेपाल राष्ट्रले परिणाम पाउने गरी तपाईले गर्ने अग्रगमनको गतिविधि कहिले देख्न पाइने हो? हस्, आजलाई यति मात्र। धन्यवाद। नमस्कार। म निमकान्त पाण्डे।